हेलो साथीहरु, म चाहिँ यो हाम्रो गुण्डुको पाइलट बाबा डाँडातिर छु है। यो पाइलट बाबा डाँडाको यो चाहिँ ठ्याक्कै यो जुन बुद्ध एयरको प्लेन क्र्यास भएको एरियातिर छु म अहिले। यहाँनिरको यो जङ्गल चाहिँ खत्रै छ होइन, म सरर देखाउँछु। यो साइडमा चाहिँ तपाईँहरूले देख्नुहुन्छ, यो प्लेन क्र्यास भएर एउटा आर्मीले चाहिँ यो डम्मी बनाइराखेको हल्का देखिरहेको छ। म त्यो फुल चाहिँ तपाईँहरूलाई पछि देखाउँछु है। त म अब घुमिरहेको छु यार, यस्तै घुमन्ते भइरहेछ, तपाईँहरू पनि चाहनुहुन्छ। त्यही हो देखिरहेको जुन बुद्ध एयरको प्लेन क्र्यास भएको यो पाइलट बाबाको जुन डमीवाला होइन। यहाँ चाहिँ अहिले धेरैजना पिकनिक खान र अनि हल्का घुम्नलाई आउनुहुने रहेछ। यो जो जङ्गलको बिचमा फ्री एक्सिस छ, जो पनि जो कोही पनि आउन सक्नुहुन्छ। रोड पनि छ, बाइक साइक सबै छिर्छ होइन, गाडी पनि आउने रहेछ। आउँदा हुन्छ सूर्य विनायकबाट छिरेर यो ठ्याक्कै यो डमी प्लेन भएको ठाउँ कहाँ भन्दाखेरि सबैले देखाइदिन्छ बाटो। लगभग त्यो सूर्य विनायक चोकबाट त्यही हो 2-3 किलोमिटर माथि छ, धेरै माथि पनि छैन है। त यो जङ्गल चाहिँ अति बाक्लो पनि छ, अनि यो माथिको डाँडा चाहिँ ठ्याक्कै यो हाम्रो पाइलट बाबा मन्दिर छ यो माथिको डाँडातिर चाहिँ होइन। यहाँबाट देखिँदैन, म जङ्गलको बिचतिरै छु साथीहरू। अब यो हेर्न सक्नुहुन्छ हरियाली, जेस घुम्न बस्न अनि रिल्याक्स गर्न चाहिँ सही रमाइलो छ, मुड फ्रेस गर्न, जेसो साथीभाइहरूसँग आउँदा घुम्न होइन, टक्क फोटो सोटो खिच्नको लागि चाहिँ अति नै रमणीय ठाउँ छ है। त अब मैले भनिरहनु पर्दैन, सायद देखेर नै तपाईँहरू चाहिँ साह्रै आकर्षित भइसक्नु भयो होला है, मन आकर्षित भइसक्यो होला। ठिकै छ, मैले जङ्गल मात्रै देखाएँ। अब खासमा यहाँ मेन चाहिँ यो जङ्गलै हो कि, विशेष भनेको यहाँको विशेषता भनेको जङ्गल हो। त्यही हो मैले देखाएँ होइन। अब सबै चिज जति भेटिन्छ बाटोमा म देखाउने छु है साथीहरू। नाइट भ्यू, टक्क सिमसिम पानी परिरहेछ है, अनि यो ठ्याक्क लगाएर म चाहिँ अहिले यसको यो खिचिदिँदैछु। मैले सायद मिलाएर राख्छु, सबैहरू साथीहरूले हेरिदिनु होला होइन। अनि जङ्गल छ है, अनि यो बडी राम्रोसँग देखाइदिन्छ कि। अनि यहाँनिर चाहिँ यो खानाको लागि, खाजा साजा खानको लागि हाम्रो दिदीहरूले पनि गरिरहनु भएको रहेछ है। अनि यहाँ डस्टबिन यहाँ छ कि, तर के गर्नु, सबैले डस्टबिनमा फोहोर फालिदिँदैन, जताततै फोहोर बनाइदिइसक्यो, जङ्गल यस्तो बनाइदिइसक्यो, के गर्नु होला हौ। गाह्रो छ गाइस, गाह्रो छ ल। पिकनिक स्पोटहरू चाहिँ टन्नै छ है यहाँनिर, आउँदा हुन्छ सही छ है बस्ने। अनि माथि माथि जङ्गलतिर पिकनिक स्पोटहरू छ, आउँदा हुन्छ, राम्रो छ है। त सही छ, अब यो रोड पनि छ सबैतिर है, सबैतिर रोडहरू पनि दामी छ। त्यही हो ल साथीहरू, अहिले चाहिँ ठ्याक्क पानी पनि पऱ्यो है, पानीबाट पानीको ओत लाग्नलाई चाहिँ हामी ठ्याक्क लगाएर अहिले यसको मुनिपट्टि बसिरहेछौँ कि। यो जुन डमी प्लेन छ, त्यो डोमी प्लेनको मुनिपट्टि बसेर ठ्याक्क खिचिरहेको है मैले भिडियो है। अरू त अब केही छैन, यस्तै हो डम्मी छ। यो तलपट्टि चाहिँ यो रोडै रोडको ट्रसले बनाएको छ है बेसमा ठ्याक्क लगाएर। अब पानी छेक्नको लागि यसको मुनि भर्न पऱ्यो, र माथि चढ्ने ठाउँ पनि छ यसको बडीभित्र चाहिँ। त्यही हो साथीहरू, हेर्नुहोस् त यार, यो घुम्ने ठाउँमा जता पनि यसरी फोहोर फालिदिने कि। हेर्नु न यो पानीको बोतल खाएको यो चिजहरू होइन, यहाँ पनि कतै सायद ऊ राखा रहेछ कि, त्यहाँ उतातिर डस्टबिन पनि छ कि, सबैले त्यहाँ राखिदिँदा त बेस्ट हुन्थ्यो नि है। यसरी फोहोरहरू जताततै फालिदिइरहेको छ कि, कस्तो यो हाम्रो चाहिँ अलिकति ऊ नभए जस्तो है। बुझ्न त सबैले बुझाएको छ, तर पनि जहाँ पनि फालिदिने कि, त्यही भएर टेन्सन छ। सबैले सकेसम्म यसरी जङ्गलतिर घुम्ने ठाउँतिर चाहिँ फोहोर नगरौँ कि गाई चाहिँ, जताततै कचडै कचडा छ यार। हेर्नुहोस् त यो चाहिँ, अब लगभग सबैजना मिलेर अगाडि बढौँ है, सफा गरौँ, जो जहाँ जान्छ अलिकति व्यवस्थित पारामा ऊ चाहिँ नियन्त्रण गरिदिउँ फोहोर मैलाको पनि है, म त्यो पनि भन्न चाहन्छु ल साथीहरू। यो क्र्यास भएको प्लेनको डमी चाहिँ यस्तो छ होइन, अब नेपालीहरू त नि होइन, यस्तो भत्काएर सायद झुन्डेर होला है यस्तो भएको, अनि बाँदरले पनि होला क्या यो यस्तो भएको होइन। मैले साइड भ्यूहरू खिचेँ, अब यो ढोकाहरू पनि छ, यो भित्रपट्टि चाहिँ ठ्याक्क बस्ने अनि घुम्ने ठाउँहरू छ होइन, भित्र बस्न मिल्ने ठाउँ छ। त्यही हो साथीहरू, अब यस्तै छ है, रमाइलो छ। जे होस् अब गरौँ भन्दा नि, यो हेर्न भन्दा नि, अब मेन चाहिँ यो जङ्गलको एरियामा पिकनिक सिक्निक खानलाई यताउता गर्नलाई रमाइलो हुन्छ क्या। हेर्नुहोस् न ल, मैले अघि नै देखाएँ नि फोहोरहरू जताततै फालिदिने कि, यस्तो चाहिँ नगरौँ साथीहरू। म सबैलाई आग्रह गर्छु है, म पनि गर्दिनँ। त्यहाँ उतातिर राखिरहेको रहेछ फोहोर जम्मा गर्ने डस्टबिन, त्यहाँ राखिदिनु होला, सबैले भन्छु है, जता नि यस्तो गरिदिएँ यस्तो नगरिदिउँ है। यो रोड हो मेन चाहिँ है, तल सूर्य विनायकबाट आउने यो देखिरहेको जुन रोड छ नि, त्यो रोड हुँदै आउने हो होइन। त्यो रोड हुँदै आउँदाखेरि चाहिँ ठ्याक्क यो हाम्रो टक्क लगाएर यो प्लेन क्र्यास भएको अनि आर्मीहरूले चाहिँ डमी बनाएको ठाउँमा आइपुग्छ पाइलट बाबा डाँडाको है। आउनु होला है त, रमाइलो गर्नु, जङ्गलमा आउनु घुम्नु, लास्टै रमाइलो जङ्गल छ। त्यही हो है त, सबैले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्स्यौँ है त गाइस।
Okay, bye. Kali kati kochi sama mati, tar gravel gara cha hai. Jati hera pani parda heri pani aauncha, na parda heri ni aauncha. Bichcha sama chai pitch road cha, dami road cha hai. Yo jun jungle ko bichcha ma aune thau ma yo ama yaha dherai manche aune rahecha. Aile chai ma aaye, mero sathi haru aaye hai. Ani thei ho ramailo bhayo. Ali relax garera basne thau cha ke hariyali takka jungle ko bichcha ma haina. Sahi nai cha ke. Aile chai halka simsime pani parya bhayera kya ramailo lagiracha ke malai. Thei ho. Okay guys. Traktor haru chalne gaadi chalne hai yo bato sarra gravel garera cha yo bato daada bata utta chai gaau cha jun chai tei gundu bhanne gaau haina nisincha tei ho sathi haru hai pani paryo yaar camera ma halka blur blur aaira cha tara bhanda ni mausam chai khatra cha ke yaha to tai hami